वातावरण ह्रास, इन्वायरमेंटल डिग्रेडेशन। पहिला वातावरण भनेको के हो? वातावरण भनेको हाम्रो वरिपरि रहेका जैविक तथा अजैविक वस्तुहरूको सामूहिक स्वरूप, तिनीहरू बीचको आपसी अन्तर सम्बन्ध तथा अन्तर्क्रियाबाट उत्पन्न परिस्थिति एवं मानव निर्मित परिवेश नै के हो? वातावरण। हाम्रो चारैतिर रहेको जैविक अजैविक वस्तुहरूको समूह, तिनीहरूको आपसी सम्बन्ध, तिनीहरूको अन्तर्क्रियाबाट उत्पन्न हुने परिस्थिति तथा मानव निर्मित परिवेश नै वातावरण हो। वातावरण संरक्षण ऐन 2076 का अनुसार वातावरण भन्नाले प्राकृतिक, सांस्कृतिक तथा सामाजिक प्रणालीहरू, आर्थिक तथा मानवीय क्रियाकलापहरू र ती आवयहरू बीचको अन्तर्क्रिया तथा अन्तर सम्बन्ध भन्ने बुझिन्छ। अब वातावरण ह्रास, इन्भाइरोमेन्टल डिग्रेडेसन। वातावरण ह्रास के हो? वातावरण ह्रास भनेको त्यही वातावरणमा आएको नकारात्मक परिवर्तनलाई हामी के भन्छौँ? वातावरण ह्रास भन्छौँ। जस्तै मानवीय तथा प्राकृतिक क्रियाकलापहरूको कारणबाट वातावरणमा के अप्रत्यक्ष वा प्रत्यक्ष रूपले नकारात्मक असर पार्नु नै के हो? वातावरण ह्रास हो। हाम्रो चारैतिर रहेको वातावरणमा मानवीय क्रियाकलापले अथवा प्राकृतिक क्रियाकलापहरूको कारण वातावरणमा उत्पन्न हुने नकारात्मक गतिविधिहरू नै के हुन्? वातावरण ह्रास हो। विशेषतः मानवीय गतिविधिहरूको कारण वातावरणीय तत्त्वहरूको भौतिक, रासायनिक तथा जैविक कुराहरूमा परिवर्तन आई मानिस लगायत अन्य जीवहरूको लागि प्रतिकूल अवस्था सिर्जना हुनु हो। खास गरी मानवीय गतिविधिहरूले मानिसहरूले गाडी चलाउने, घोडा चलाउने, कारखाना चलाउने, त्यसबाट थुप्रै हानिकारक ग्यासहरू निस्कन्छन् जसले वातावरण ह्रास हुन्छ। प्राकृतिक स्रोतहरूको अत्यधिक दोहन, बढ्दो औद्योगिकीकरण तथा अव्यवस्थित शहरीकरण, फोहोर मैलाको जथाभावी विसर्जन, बढ्दो वातावरणीय प्रदूषण आदिको कारण वातावरणीय असन्तुलन हुँदै गएको छ। यही असन्तुलनलाई हामी वातावरणीय ह्रास भन्छौँ। अब वातावरणीय ह्रासका कारणहरू के कारणले गर्दा वातावरणीय ह्रास हुन्छ? वातावरणमा नोक्सानी हुन्छ, कमी हुन्छ। पहिला मानवीय कारणहरू हेरौँ। तीव्र जनसङ्ख्या वृद्धिका कारण प्राकृतिक स्रोत साधनमा दबाव पर्नु, जनसङ्ख्या बढिरहेको छ जसले गर्दा प्राकृतिक स्रोत साधनमा के छ? दबाव पडिरहेको छ। तीव्र औद्योगिकीकरणका कारण हानिकारक ग्यासहरू उत्सर्जन हुनु, अव्यवस्थित शहरीकरण तथा बसाइसराइ छ। जथाभावी घर बनाउने, जथाभावी हस्पिटल बनाउने, स्कुल खोल्ने, यी सबै कुराहरूले गर्दा वातावरणमा ह्रास आइरहेको छ। रासायनिक तथा विषादयुक्त अत्यधिक प्रयोग, खानेकुराहरूमा रासायनिक मलको धेरै प्रयोग भइरहेको छ, विषादीहरूको धेरै प्रयोग भइरहेको छ, जसको असर वातावरणमा देखिन्छ, पारिस्थितिक पद्धतिमा देखिन्छ। मानवीय आवश्यकताको लागि वन जङ्गलको अत्यधिक विनाश, मानिसलाई घर बनाउन पर्यो, हस्पिटल खोल्न पर्यो, रोड बनाउन पर्यो, जसले गर्दा के वन जङ्गलको अत्यधिक विनाश भइरहेको छ। हरितगृह ग्यासहरूको बढ्दो उत्सर्जन सवारी साधनहरूको तीव्र वृद्धि छ। परम्परागत ऊर्जाको अत्यधिक प्रयोग, गरिबीको कारण प्राकृतिक स्रोत साधनमा अत्यधिक भर पर्नु, वन जङ्गलमा ढडेलो लाग्नु, आणविक तथा रासायनिक हतियारको बढ्दो प्रयोग छ। अनवीकरणीय ऊर्जाको बढ्दो प्रयोग, वातावरणीय कानुनहरूको कमजोर पार्न, यी सबै मानवीय कारणहरू, वातावरण ह्रासकै मानवीय कारणहरू भने। अब वातावरण ह्रासका प्राकृतिक कारणहरू हेर्ने हो भने बाढी, पहिरो, भूक्षय जस्तै कोसीको बाढी, जुरेको पहिरो आदि सबै आयो। जलवायु परिवर्तन, ज्वालामुखी विस्फोटन, वातावरणीय प्रदूषण, भूकम्प जस्तै 2072 को भूकम्प, सन् 1990 को भूकम्प, यी सबै के हुन्? प्राकृतिक कारणहरू जसले वातावरणलाई नकारात्मक प्रभाव पाइरहेछ। हिमपात, हिम पहिरो, अम्लीय वर्षा, हुरी बतास आदि सबै प्राकृतिक कारणहरू जसले वातावरण ह्रासमा
हरास गइरहेको छ, वातावरणमा नकारात्मक प्रभाव पाइरहेको छ। अब वातावरणीय ह्रासको प्रभाव अथवा असर हेर्ने हो भने ओजोन ओजोन तापको विनाश, यूवी रेज को प्रदूषण वृद्धि, जलवायु परिवर्तन, हरितगृह गैस को बढ़दो उत्सर्जन, जैव विविधता को ह्रास, ऊर्जा संकट, अनवीकरणीय ऊर्जा को बढ़दो खपत, कोयला पेट्रोल आदि, खनिज पदार्थ को के हुन्छ स्रोत प्रदूषित हुने, जल स्रोतमा ह्रास, माटोको पानी सोच्ने क्षमतामा के हुन्छ कमी हुन्छ, ह्रास हुन्छ, जमिनको सतह मुनिको जमिनको सतह मुनिको पानीको सतह के हुन्छ घट्नु, अम्लीय वर्षामा वृद्धि हुनु, मरुभूमि बढ्ने, उर्वरा भूमिमा बाझोपना बढ्ने, पानीका मुहानहरू सुक्ने, कृषि उत्पादन र उत्पादकता घट्ने, स्वास्थ्यमा प्रतिकूल असर, आर्थिक सङ्कट बढ्ने, प्राकृतिक प्रकोपको कारण जनधनको क्षति आदि यी सबै वातावरणीय ह्रासले गर्दा हुने नकारात्मक प्रभावहरू असरहरू हुन्। अब हामी हेर्छौँ वातावरणीय ह्रास न्यूनीकरणका उपायहरू के के हुन् त। हामी कसरी यसलाई कम गर्न सक्छौँ? पहिलो कुरा वातावरण सम्बन्धी राष्ट्रिय कानुन तथा क्षेत्रीय एवं अन्तर्राष्ट्रिय सन्धिहरूको पालना कडाइका साथ गर्ने। आइइई इनिशियल इन्भाइरोमेन्टल एग्जामिनेसन, आइइआइए इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट पालना गर्ने। रासायनिक जैविक तथा आणविक हतियारहरूको के गर्नु उत्पादनमा रोक लगाउने, बेच बिखन र प्रयोगमा के गर्ने बन्देज लगाउने, उत्पादनमै बन्देज लगाइदिने। पोल्युटर पेज प्रिन्सिपल, पोल्युसन प्रिभेन्सन पेज जस्ता सिद्धान्त लागू गर्ने। प्राकृतिक स्रोत साधनको दुगो उपयोग गर्ने, अल्पकालीन होइन दीर्घकालीन राख्ने। अनवीकरणीय ऊर्जाको खपत घटाउँदै जाने र स्वच्छ ऊर्जामा जोड दिने, जस्तै आजभोलि जलविद्युतबाट सौर ऊर्जाको बढी प्रयोग गर्ने। अव्यवस्थित औद्योगिक तथा शहरीकरणलाई के गर्ने व्यवस्थित गर्ने। वातावरणीय प्रदूषण न्यूनीकरणमा के गर्ने जोड दिने। वातावरणीय संरक्षणसँग सम्बन्धित निकायहरू बीच समन्वय कायम गर्ने। दिगो विकास लक्ष्यहरू विकास क्रियाकलाप निर्देशित गर्ने। जलवायु परिवर्तन अनुकूलनका नीतिहरू अवलम्बन गर्ने। वातावरणीय शिक्षा र सचेतनाको वृद्धि गर्ने। जनसङ्ख्या वृद्धिलाई वञ्चित सीमाभित्र राख्ने। यी सबै वातावरण ह्रास न्यूनीकरणका उपायहरू हुन्। यी सबै गरियो भने वातावरण ह्रास केही हदसम्म न्यूनीकरण हुन सक्छ। अब नेपालमा वातावरण संरक्षण गर्न भएका व्यवस्थाहरू के हुन् त? संवैधानिक व्यवस्था के छ त? नेपालको संविधानको प्रस्तावनामा नै के दिगो विकास उल्लेख छ। स्वच्छ वातावरणको हकलाई मौलिक हकको रूपमा राखिएको छ धारा 30। प्राकृतिक स्रोत साधनको संरक्षण तथा दिगो उपयोग सम्बन्धी नीति धारा 51मा। संविधानको अनुसूचीहरूमा वातावरण संरक्षण सम्बन्धी सङ्घ प्रदेश र स्थानीय तहको एकल तथा साझा अधिकार सूचीमा उल्लेख गरिएको छ। यी संवैधानिक व्यवस्था हुन् भने कानुनीगत तथा नीतिगत व्यवस्थाहरू हेर्ने हो भने वातावरण संरक्षण ऐन 2076 नियमावली 2077मा वातावरणीय स्वच्छता कायम गर्ने विभिन्न व्यवस्थाहरू गरिएको छ। भू तथा जलाधार संरक्षण ऐन 2039 र नियमावली 2053 छ। प्राकृतिक संरक्षण ऐन संरक्षण कोष ऐन 2039 नियमावली 2042 छ। राष्ट्रिय निकुञ्ज तथा वनजन्तु संरक्षण ऐन 2039 नियमावली 2042, जलवायु परिवर्तन नीति 2076, दिगो विकास एजेन्डा 2059 र 15औँ योजनामा थुप्रै दिगो विकासको सोच लिएको थियो। 16औँ योजनामा पनि त्यो कायमै छ। यी सबै नीति कानुन तथा नीतिगत व्यवस्था हुन् भने संस्थागत व्यवस्था हेर्ने हो भने वन तथा वातावरण मन्त्रालय छ, वातावरण शाखा छ, विभाग छ, राष्ट्रिय प्राकृतिक संरक्षण कोष छ, प्रदेश तथा स्थानीय तहहरूमा वातावरण विभाग छ, शाखा छ। अन्य व्यवस्थाहरू हेर्ने हो भने अन्तर्राष्ट्रिय मञ्चहरूमा वातावरण संरक्षणका लागि विभिन्न महासन्धिहरू प्रोटोकल गरिएको छ। फर्मुला व्यवस्थापन सम्बन्धी वासेल महासन्धि 1979 मा नेपाल र सन् 1997 पक्ष राष्ट्र भएको। राष्ट्रपति चुरे संरक्षण क्षेत्र कार्यक्रम लागू गरिएको र 2068 श्रावण 1बाट
40 माइक्रोनभन्दा कम प्लास्टिक प्रयोग गर्न नपाइने निर्णय गरिएको र प्लास्टिक तथा अनिषेधित क्षेत्र घोषणा, हरियाली क्षेत्र घोषणा यी सबै नेपालमा वातावरण संरक्षण गर्नका लागि गरिएका संवैधानिक व्यवस्था, संस्थागत व्यवस्था, कानुनी तथा नीतिगत व्यवस्था तथा अन्य व्यवस्थाहरू प्रयोगमा चलिरहेका छन्।